हेलो गाइज, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा हामी हेर्नेछौँ कि कसरी हामी होभर बटम एनिमेटेड वेले बनाउन सकिन्छ, किनकि यसमा यो यति स्टाइलिश बटमहरु आजकल यो हाम्रो एडभान्स वर्ल्डमा आइरहेछ कि दिन प्रतिदिन यसको एडभान्समेन्ट र वेब डेभलपमेन्टको कोर्सको डिमान्ड बढ्दै गइरहेछ रिक्वायरमेन्ट अनुसार। त्यसकारण आज म तपाईहरुलाई होभर बटममा तपाईहरु एनिमेटेड वेले कसरी एनिमेसन लगाएर हाल्न सक्नुहुन्छ, कसरी तपाईहरु बनाउन सक्नुहुन्छ, आफ्नो वेब पेजलाई कस्टमाइज कसरी गर्नुहुन्छ। यसमा त होभर गर्नको लागि सबै साथीहरु गर्न सक्नुहुन्छ, तर यसलाई तपाईहरु रेस्पोन्सिभ पनि छ। रेस्पोन्सिभको मतलब यदि तपाई सानो साइजमा गरेर पनि तपाई हेर्नुहुन्छ भने तपाईहरुलाई यो एकदम प्रोपर वेले हेर्न सक्नुहुन्छ तपाईहरु यहाँबाट, किनकि यो एकदम रेस्पोन्सिभ हो। किनकि @media क्युरीको यसमा एउटा कोड युज गरेको छु, तपाईहरुलाई कोड हेराउने बेला त्यो कुरा भन्छु यो कसरी भइरहेछ, किनकि यति साइजमा छ त पनि तपाईहरुले एकदम प्रोपर हेरिरहेछ। अनि साइज यति यो पिक्सलमा साइज हाम्रो इन्क्रिज हुने बित्तिकै तपाईहरु यहाँबाट यसको यो कलममा आइरहेछ भने कलममा आउनुको मतलब यसको मिडिया क्युरी यसमा युज भएको छ। त्यो तपाईहरु एकदम इजी छ। तपाईहरु फुल स्ट्याक वेब डेभलपमेन्टको तलासमा हुनुहुन्छ, तपाईहरु सोच्दै हुनुहुन्छ कि फुल स्ट्याक वेब डेभलपमेन्टको कोर्स गर्नको लागि भने तपाईहरु यो च्यानल तपाईहरुको लागि छ। तपाई यस च्यानललाई सब्स्क्राइब गर्नु। अब हाम्रो नेक्स्ट मन्थदेखि हाम्रो बेसिक HTML देखि लिएर HTML, लारावेल अनि Vue.js, बुटस्ट्र्याप 5 देखि लिएर सबै कोर्सहरु हामी यसमा लन्च गर्ने छौं। यदि अहिले हाम्रो कोर्स डिजाइन भइरहेछ त्यसमा हामी काम गर्छौं, त्यसकारण अहिले म बेसिक यो सबै यस्तो डेमोको लागि हाल्दै छु। तपाईहरु सब्स्क्राइब गरेर बस्नुस्, त्यसपछि हामी यसमा पुरा फुल कोर्सको नै कुरा गर्छौं। अनि त्यसपछि यसमा तपाईहरुलाई कोडिङ चाहियो भने तपाईहरु कमेन्ट गर्नु होला, त्यहाँबाट तपाईहरुले म कोडिङ प्रोभाइड गरिदिन्छु। पहिला यसमा अब कोडिङको अलि पार्ट सम्झौं कि यसमा कति सम्मको कोडले यति एनिमेटेड हामी गर्न सक्छौं। त्यसमा हाम्रो कोडको लागि सबभन्दा पहिला हामीलाई HTML को कोड हेर्नु पर्छ के एउटै फाइलमा म इन्टरनल CSS युज गरेछु, एक्सटर्नल युज गरेको छैन के। यसमा यो हाम्रो होभरबाट थियो भने इन्टरनल एक्सटर्नल थियो। यो भन्दा पहिला भिडियो तपाई हेर्नु भएको छैन भने हेर्नु होला, किनकि यो पनि एउटा यसले पनि म तपाईलाई ब्राउजरमा ओपन गरेर हेराइदिन्छु यसमा कस्तो छ, यो कस्तो बटम छ। यसमा इमेज छ, ठीक छ। यो इमेज हाम्रो डेस्कटपमा नभएको कारण, किनकि यो इमेज भर्खर मैले डिलिट गरेर तपाईहरुमा डेस्कटपमा ल्याएर त्यो इमेजमा हेराउँदै छु कहाँ छ त्यो इमेज। यो जो मेरो यहाँ चाहिँ फाइल यसैमा थियो, त्यो इमेज मेरो यही हो, यही इमेज थियो। यसले म रिस्टोर गरिदिन्छु भने मेरो इमेज भइहाल्छ, किनकि डेस्कटपबाट म भर्खर डिलिट गरेको के, त्यसकारण यसमा हेरिरहेको छैन। अब तपाईहरु यहाँ रिफ्रेश गर्छु भने यो पनि हेर्न सक्नुहुन्छ तपाईहरु यहाँबाट रिफ्रेश भइसकेपछि, ठीक छ। अनि यसमा यो म अर्को फोल्डरमा यसले हालेको कारण हेरिरहेको छैन, यही फोल्डरमा हालेपछि तपाईहरु हेर्न सक्नुहुन्छ, किनकि अर्को फोल्डरमा इमेज अर्को फोल्डरमा कोड छ भने हेर्न सक्नुहुन्न। यो भिडियो म एकचोटी हालिदिन्छु एक्सप्लेन गरेर, तपाईहरु गएर च्यानलमा हेर्नु होला यो कसरी हामी कस्टमाइज गर्नु। यसमा टेक्स्ट पनि तपाईहरु आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ, यसमा टेक्स्ट पनि आउँछ, ठीक छ। सबभन्दा पहिला हामी अब यसको कुरा गरौँ। अब यसको कोडिङलाई हामीले हेर्नु पर्यो भने यो कोडिङ हामी यहाँ हाम्रो कोड छ, यसमा यो कोड छ, यो एनिमेटेड भनौँ, किनकि होभर मी यहाँबाट तपाईहरु आफ्नो टेक्स्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, चाहनुहुन्छ यहाँ सब्स्क्राइब मी पनि यहाँबाट तपाईहरु गर्न सक्नुहुन्छ। सबैमा एउटा म सेकेन्डमा गरे सब्स्क्राइब मी यहाँबाट टेक्स्ट पनि तपाई चेन्ज गर्नुहुन्छ। अनि यो जुन @media क्युरीको छ नि, यसको मतलब के भइरहेछ, फ्लेक्स डाइरेक्सन कलम, मतलब कलम हुनुको मतलब यति म्याक्स विथ, त्यसको यो जुन हाम्रो म्याक्स विथ यो हाम्रो बोर्डरको छ यति, हाम्रो म्याक्स विथ नि यति भन्दा अलि यति पिक्सलमा आउने बित्तिकै त्यो जुन हाम्रो कन्टेन्टहरु त्यो सबै जुन होरिजेन्टली छ त्यो कलममा अरेन्ज भइहालोस्। त्यसकारण यो हामी मिडिया क्युरी यहाँ यस्तो युज गर्छौं। मिडिया क्युरी काम के हो कि तपाईले यसमा अब जति पिक्सलमा तपाईहरु युज गर्नुहुन्छ नि त्यति पिक्सलमा गएर तपाईको कन्टेन्ट कलममा हाल्नुहुन्छ भने कलममा होरिजेन्टलमा त्यति पिक्सलमा तपाईको कन्टेन्ट पनि चेन्ज भइहाल्छ। तपाई यहाँ ब्याकग्राउन्ड कलर पनि यहाँ लगाउनुहुन्छ भने ब्याकग्राउन्ड कलर पनि यहाँबाट तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ। अब एकैचोटी हामी यो की फ्रेमहरु यो सबै हाम्रो अब तपाईहरुले एकैचोटी अब ट्युटोरियल नै पाउनुहुन्छ, किनकि यसमा अब कोडिङ गर्छु तपाईहरु अब बेसिक देखि सिक्नुहुन्छ भने तपाईहरुले काम लाग्छ। किनकि अब म यस्तो पनि कोड एक्सप्लेन गरे पनि तपाईहरुले त्यति खासै बुझ्नु हुँदैन, पनि यदि तपाईहरु अगाडिदेखि नै कोडिङ अलि गर्नुभएछ, कोडिङ फिल्डमा हुनुहुन्छ भने तपाईहरुलाई समझ आउँछ। त्यति छैन कि आउँदैन, किनकि त्यति एडभान्स पनि छैन, यो त एकदमै इजी छ। डिस्प्ले ब्लक यो सबै इजी छ। अब यसमा हामीहरु तपाईहरु सिक्न यदि इच्छुक हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला, किनकि हाम्रो जस्ट डेमोको लागि हामी यस्तै सबै हालिरहेछौँ। त्यसपछि हामी यसमा कोर्स लन्च गर्नेछौँ यो च्यानलमा, किनकि हाम्रो अब टिमले काम गर्दैछ त्यो कोर्समाथि, किनकि अब प्रोपर कोर्स हुनु पर्यो कि फुल स्ट्याक। त्यो कोर्स गरिसकेपछि हाम्रो फुल स्ट्याक वेब डेभलपमेन्ट कम्प्लिट होस् भनेर, त्यसकारण फुल स्ट्याक वेब डेभलपमेन्टको म पहिले भिडियो पनि हालिसकेको छु। त्यसमा सर्टै भिडियो छ साइड, त्यसमा मतलब कस्तो कुन कुरा हामीले चाहिन्छ एउटा फ्रन्ट एन्ड ब्याक एन्डमा फ्रन्ट एन्ड डेभलपर र ब्याक एन्ड डेभलपर बन्नको लागि हामीले कुन कुराहरुको आवश्यक छ नेसेसरी छ त्यो अनुसार त्यसमा कुरा गरिएको छ। त्यहाँ एकदम इमेज नै छ, त्यहाँबाट तपाईहरु न एक्सप्लेन गरे पनि बुझ्न सक्नुहुन्छ कि कुन कुरा चाहिन्छ हामीलाई, तर पनि मैले त्यहाँ एक्सप्लेन गरिसकेको छु, ठीक छ। अनि तपाईहरु यहाँबाट यो यसले म यसको टेक्स्ट चेन्ज गरेको थिएँ हैन, टेक्स्ट यसमा आएको छैन हैन, एकचोटी रिफ्रेश गरौँ। बटम टेक्स्ट किन आएन, यहाँ सेभ नगरेको हो के, टेक्स्ट त आउनु पर्ने हो, किनकि तपाई यहाँ सब्स्क्राइब भी छैन। कन्ट्रोल एस सेभ गरिसके अनि यसपछि एकचोटी हेरौँ। यार व्हाट ह्यापन गोइङ अन यार, आयो यहाँ सब्स्क्राइब नि आइसकेछ, ठीक छ। ल
भइसक्यो म भने किन आइरहेको छु सब्स्क्राइब यहाँ तपाईँहरू आफ्नो इच्छा अनुसार चेन्ज हेर्नुहोस् यो यति सानो टेक्स्ट छ भने यति सानै हेरिरहेछ यसमा अब 8-10 लाइनको पनि टेक्स्ट हाल्नुहुन्छ भने यो आफै अटोमेटिक सिस्टमेटिक वेले यो आफै आफ्नो साइज चेन्ज गर्न सक्छ किनकि तपाईहरु यसलाई रेस्पोन्सिभ पनि छ रेस्पोन्सिभ मतलब तपाईहरु साइज सानो ठुलो गरेर पनि हेर्नुहुन्छ भने यो अटोमेटिक रेस्पोन्सिभ छ आफै एरेन्ज भइरहेछ ठीक छ यसमा कलर पनि तपाईको होभर कलर छ जुन यो कलर पनि तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ त्यति सबै गर्नको लागि तपाईहरुले च्यानल सब्स्क्राइब गरेर बस्नुस् म तपाईहरुलाई यसमा सबै कोर्सहरु अपलोड गरिदिन्छु एकदम बेसिक देखि एकदम HTML को जुन हाम्रो सफा बेसिक देखि लिएर एडभान्स सम्म हामी यसमा कुरा गर्छौं कि अनि तपाईहरुलाई पुरा फुल जावास्क्रिप्ट को साथमा म भन्छु किनकि धेरै प्रोजेक्ट छ हाम्रो हामीसँग 100 वटा प्रोजेक्ट छ 100 जति त्यो सबै क्याल्कुलेटर म्युजिक प्लेयर सबै यसमा हामी गर्छौं ठीक छ अनि त्यसपछि म आजको लागि यति नै भिडियो हाल्छु कि अब नेक्स्ट भिडियो हाम्रो सर्टमा एउटा नेक्स्ट भिडियो हाल्न जाँदै छु हाम्रो वेब डेभलपमेन्टको त्यसमा मतलब फ्रन्ट एन्डको लागि कुन कुरा चाहिन्छ अनि सबै साथीहरु भन्नुहुन्छ कि C++ पढेर हामी के गर्छौं ठीक छ C र C++ जावा PHP सबैको युज म एउटा सर्ट भिडियोमा तपाईहरुले शेयर गर्छु तपाईहरु च्यानल सब्स्क्राइब गरेर बस्नुस् त्यहाँबाट तपाईहरु भिडियोको नोटिफिकेसनबाट तपाईहरु भिडियो हेर्नुहुन्छ यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ वेब डेभलपमेन्टमा अनि मात्र च्यानल सब्स्क्राइब गर्नु न त टाइम वेस्ट गरेर तपाई मसँग केही फाइदा छैन तपाईको ठीक छ ल थ्यांक्स आजको लागि यति नै